Hello everyone, namaste and welcome back to Ritsa Vlogs. I'm back with another vlog and this is going to be my last day here in India. Last day madam bholi chai mo jadaichu. So mo chai jadaichu Kuwait. मेरो चाहिँ त्यहाँ जब लागि छ है. सो अहिले चाहिँ आइम इन भेगा सर्कल किनकि यहाँ चाहिँ बहिनीहरू आएको छ है. सुबाङको बहिनी सपना बहिनी नानीहरू आएको छ. सो मलाई यहाँ बोलायो. सो आई केम हियर. सो अलिअलि सपिङहरू गर्छ होला बहिनीहरूले है. सो म चाहिँ भेट्नु आएको. यहाँ चाहिँ नानी खेल्दैछ. यहाँ चाहिँ नाम खेल्छ एन्ड यहाँ चाहिँ मानलाना हुनुहुन्छ है. बहिनी चाहिँ माथि गइरहेको छ. सो वी आर वेटिङ फर हर. सो यहाँ चाहिँ आज चाहिँ हल्का घुमिराख्नुपर्छ बिकज दिस इज गोइङ टु बी माई लास्ट डे. अहिलेको लागि चाहिँ आइतहाल्छु फेरि वापस है. दसैँको सपिङ हो बहिनीहरूको एकदमै खै नानी तिमी दसैँको लुगा किन्नु आएको नामगेल मलाई किनिदिँदैनौ किनिदिँदैनौ मलाई छैन तिम्रो मात्रै छ. म्याक्स फ्यासन सो अझै पक्रिदिन्छु. यो चाहिँ किनिसकेको. लु लु कसरी खेल्छ यो? 1 2 3 गो. ओके त्यहाँबाट फेरि कसरी आउनु? उताबाट कसरी आउनु? जम्प. ए सो इजी है. दसैँको लागि किन आएको अरे हौ? मलाई किनिदिन्छ भनेदेखि छैन अरे. औ नामगेल के खान्छौ? नामगेल के खाने? दामी छ माथि. ए दामी रहेछ. शीतल मम्मी लान्छ. त्योभन्दा दामी छ नानी. आऊ बाई बाई. पैसा बाँच्यो. त अहिले चाहिँ हामी आएको छौँ टोनील्यान्ड है. यहाँ चाहिँ नामगेलले खेल्छ अरे. अघि चाहिँ मान्दै मानेन. अब चाहिँ फेरि यहाँ जाने अरे. नामगेल यता हेर न. यता हेर न. यता आऊ यता. मम जाउँ. मम खेलौँ अरे. सो यहाँ चाहिँ खेल्ने जग्गा रहेछ है. यो चाहिँ हो टोनील्यान्ड. खेल्नुको लागि चाहिँ सक्स लाउनुपर्छ अरे हो. सक्सको चाहिँ एक्स्ट्रा 30 रुपिस है नाना. सो यो चाहिँ यस्तो रहेछ. हामीको चाहिँ हाम्रो 100 रुपियाँ बेसी है. त्यही भएर हामी चाहिँ नजाने. सो यहाँ चाहिँ खेल्छ. आफ्नो नानी लिएर आउनुपर्छ है. यता गयो. ए कता गयो? उता पनि छ.
फनी ल्यान्ड खेलिसकेर हामी चाहिँ बाहिर निस्केको है अझै दगाउँदैछ नान्गेलले चाहिँ अब चाहिँ जानुपर्छ जाउँ मलाई जाने यो कोसेली अरे सब्बुकबाट सो मैले चाहिँ यो छाने है सो थ्याङ्क यू सो मच आउँदाखेरि के ल्याइदिनु अरे यो चाहिँ आइफोन किन्ने घुस दिएको है मलाई जुर्माना सो थ्याङ्क यू अब चाहिँ बिल गर्न जान्छु है हाम्रो यहाँको भेगाको सपिङहरू चाहिँ भयो है नानीले खेल्यो पनि अब चाहिँ एकछिन विशाल मेगामार्ट जानुपर्छ है विशाल मेगामार्ट नगए चाहिँ अब सपिङ कम्प्लिटै हुँदैन हाम्रो चाहिँ आजकल हो विशाल मेगामार्ट चाहिँ जानैपर्छ भनिहाल्नु हेलो गाइस भनिहाल ए गाडी किन्छ अरे डरलाग्दा साह्रो पानी भयो नि मलाई त है त्यही त आङ्गे लेट्स गो भन न लेट्स गो आङ्गी भन न टिटिट गरिदेऊ टिटिट बाटो छोडा बाटो भन लु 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 टर्निङ काट टर्निङ this way लाग्दैको होइन जो जानु पर्यो घरपति आमै आऊ ओके बाई नाना भाइ पछि भेटौँ ल नानगेल नानगेल आऊ बाई बाई छिटो न बाई भन ए ल ल के हो ल म गएँ ल बिस्तारै मेरो गाडी ब्याग लिएर जान्छु ल ल ल नरुनु ल ल गएँ अब चाहिँ म विशालबाट निस्केँ है सुबर्ना आउँदैछ सुबर्नालाई लिनु चाहिँ म चेक पोस्ट जाँदैछु फेरि भोक लाग्यो आज चाहिँ म घरबाट अघि निस्केको भोक लागिसक्यो अब चाहिँ सुबर्नालाई भेट्छु सुबर्ना चाहिँ मेरो लागि कोसेटहरू लिएर आएको छ है सो त्यो लिनु चाहिँ म दार्जिलिङबाट जान्छु खास मान्छेको एन्ट्री भए यसरी लिएर आएको छ है ऊ मेरो लागि आँट्दैन ल बहिनी चल गरिदिने मान्छेलाई चाहिँ मैले एक्सक्लुसिभली एकदम दार्जिलिङबाट बोलाएको होइन सो यहाँ चाहिँ अहिले हाम्रो प्याकिङ हुँदैछ एन्ड आँटी नाटी छ सामानहरू चाहिँ है अझै सामानहरू छ ट्रली अलिक सानो छ मेरो उहाँ चाहिँ चौकीदार बसिरहनु भएको छ हो अर्डर दिँदै बसिरहनु भएको छ सो यहाँ चाहिँ सबै यसमा चाहिँ मेरो लुगा चाहिँ यति मात्रै हो बेसी छैन लुगा चाहिँ उता गएर ब्रान्डेड लाउने है यहाँ चाहिँ छ वाइ वाइ अचारहरू थरी थरीको अचार है प्याक हुँदैछ अब चाहिँ प्याकिङ सकेर चाहिँ होइन म चाहिँ यता पार्लरमा आएको छु थ्रेडिङ गर्नु एन्ड म हल्का कपाल पनि काटिदिन्छु है कपाल काटेर जाने अरे उहाँहरू पनि थ्रेडिङ गर्नुहुन्छ अब चाहिँ थ्रेडिङ म चाहिँ हल्का कपाल हेयर कट गरिदिएको है कपाल छिट्टो बढ्छ मेरो हल्का हेयर कट आज मैले उडाइदिएँ भन्दै अरे कपाल आज चाहिँ रियङ्काले कपाल चाहिँ फेरि भन्दा पनि फेरि उडाइदिएको फेरि क्यु भनौँ न होइन बाहिरबाट फेरि अब अर्कै खालको कपाल बाल्दैन नि त होइन
यो चाहिँ फेरि हेयर कट है फेरि ब्याक टु ठुटी फेरि काटिदिएको अहिले चाहिँ अलिकति यो सुकेको छैन है सो म चाहिँ फेरि ठुटी भएर गइदिएको गरममा यो चाहिँ आन्टीले मलाई उता जाँदा मिठा खाने पैसा दिनुभएको अरे थ्याङ्क यू आन्टी 500 रुपियाँ भेटेँ राम्ररी जानु भन्नु न अन्त मलाई नबिर्सिनु है ओके थ्याङ्क यू यो चाहिँ आन्टीले मलाई मिठा खाने पैसा दिएको दिल्ली गएर मिठा खान्छ है यहाँ चाहिँ कालु कालु मिठा खाने पैसा दिँदैनौ नानालाई मिठा खाने पैसा देऊ न नि अब चाहिँ मेरो लास्ट खाना है इन्डियाको भोलि बिहान खान्छु भोलि बिहान खान्छ खाना खाँदिनँ भोलि खाजा खान्छ मासु भात खाँदैछ गेस्ट हो गेस्ट चिकन विङ्स खाँदैछ आज तर झोल हालेको मम्मी त थप्छ अरे हो मैले चाहिँ खाइसकेँ थप्नुपर्छ होला मेबी बहिनी चाहिँ रोटी खाँदैछ बहिनी मलाई कपाल काटेर कस्तो देखेर यङ हो जस्तो देख्यो त्यो भन्दा नि बत्तर राम्रो देखेन कपाल काट्नु तपाईँले काट्नु अहिले राम्रो देख्यो अस्ति हो यस्तो देखिरहेको थियो आज त कोरियन जस्तो देख्यो सो खानापिना डन है मम्मी ढल्किसक्नु हो मम्मी यता हेर्नु न म त कस्तो डरलाग्दो देख्दो रहेछ सो यहाँ चाहिँ अब खानापिना भइसकेर ढलेको यहाँ रेन्जी भोलिको लागि रेडी गर्दैछ होइन हल्का हामी चाहिँ अर्को वर्षको लागि रेडी गरेको हामी दुईजना चाहिँ यहाँ चाहिँ ढलिसक्यो सो आजको चाहिँ यति नै सो यो चाहिँ मेरो भ्लग बनाउँछ न मलाई चाहिँ भुत्ती जस्तै निकाल्छ होइन म राम्रो निकाल्छु गर्दिनँ म एडिटहरू हो छोला बटर खाँदै गरेको मैले हो भयो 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 क्या सो यो चाहिँ थियो मेरो लास्ट डे इन इन्डिया एकछिन सो यो चाहिँ हो मेरो इन्डियाको लास्ट डे है आज खानापिना भयो भोलि चाहिँ म अब एयरपोर्टमा भेट्छु भोलि चाहिँ म लास्ट डे भोलि नेपाल जान्छ नेपाल बोर्डरको इन्डिया र नेपालको बोर्डरको बिचमा बसेर हामीले कल गर्नु ल कम्प्लिट गर्नु त्यो 1 मिनट बोलिसक्यो तिमीहरू बोलेकै हामी त बोलेको होइन हामी त बोल्छ हामी त बोल्छ सो या द्याट्स इट फर टुडे है भोलि चाहिँ म जाँदैछु कुवेत एन्ड आई एम भेरी एक्साइटेड टु गो है मम्मी उहाँ के स्टार्ट भइसक्यो अन्त यहाँले कुवेत के गर्नु वेलकम ब्याक टु माय च्यानल वी आर इन कुवेत म जाने गम नै छैन यार यस्तो खुसी म जाँदाखेरि हो भोलि देख्छ न सो या द्याट्स इट फर टुडे रियंका जान्छ खाने कुराहरु पठाइन्छ हामीलाई चकलेट अब भोलि चाहिँ आउँछ म कुवेत गएको भ्लग है पैसा बोल्ता है छैन चाहिँ मैले गएर पैसा दिनु अरे हो सो या सी यु इन द नेक्स्ट भ्लग थ्यांक यू फर वाचिङ सी यु इन कुवेत